going to give you guys the basic concept about main respiratory diseases. So this is our lungs. जसको मेन काम के हो एटमोस्फियरबाट अक्सिजन लिने एन्ड ब्लडमा त्यो पठाउने एन्ड कार्बन डाइअक्साइड ब्लडबाट लिएर बाहिर फाल्ने. सो दिस ह्यापन्स विथ एभ्री ब्रेथ. सो दिस इज आवर ब्रोन्काई है. अनि उल्टो रुख जस्तो देखिन्छ. यहाँको ब्रान्चेसहरू चाहिँ सानो हुँदै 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 गएर लास्टमा गएर दे रिच एल्भियोलाई. सो एल्भियोलस हाम्रो इज अ थिन वाल्ड होइन. अनि बाहिरबाट चाहिँ ब्लड भेसलले लाइन गरे हुन्छ. छोको चाहिँ हुँदैन बट एकदमै नजिकै हुन्छ. सो मेन फङ्सन के भयो त भन्दाखेरि अक्सिजन ल्याउने कार्बन डाइअक्साइड फाल्ने. एन्ड अल्सो रिमेम्बर डिफ्युजनको बेसिक साइन्स है. जहाँ चाहिँ कन्सन्ट्रेसन जहाँ कम छ ग्यास चाहिँ त्यतै जान खोज्छ. सो एल्भियोलसमा अक्सिजनको अमाउन्ट धेरै छ. सो इट टेन्ड्स टु मुभ टुवर्ड्स भेसल्स जहाँ चाहिँ अक्सिजन त्यति छैन. एन्ड कार्बन डाइअक्साइडको पनि त्यही कन्सेप्ट हो. सो कार्बन डाइअक्साइड टेन्ड्स टु मुभ टुवर्ड्स एल्भियोलस जहाँ चाहिँ कार्बन डाइअक्साइडको कमी छ. सो यो नर्मल प्रोसेसमा प्रब्लम्स कहाँ देखिन सक्छ भन्दाखेरि चाहिँ फर्स्टमा अक्सिजन राम्ररी भित्र नछिर्ने द्याट क्यान बी अ प्रब्लम. सेकेन्ड कार्बन डाइअक्साइड राम्ररी क्लियर नहुने द्याट क्यान बी अ प्रब्लम. थर्डमा एक्सचेन्ज राम्ररी नहुने अक्सिजन एन्ड कार्बन डाइअक्साइडको एक्सचेन्ज राम्ररी नहुने द्याट क्यान बी अ प्रब्लम. एन्ड फोर्थमा ब्लड भेसलमा ब्लड राम्ररी नजाने द्याट क्यान बी अ प्रब्लम. सो हाम्रो फर्स्ट प्रब्लम के हो अक्सिजनभित्र राम्ररी नछिर्ने. द्याट बेसिकली इज रेस्ट्रिक्टिभ लङ डिजिज. जसमा चाहिँ के हुन्छ कुनै कारणले लङ्स चाहिँ स्टिफ एन्ड हार्ड हुन्छ. अनि एयरभित्र छिर्नको लागि त लङ्स मजाले एक्सप्यान्ड हुनु पर्यो तर एक्सप्यान्ड गर्न सक्दैन. एन्ड लट्स अफ स्पेस आर वेस्टेड एन्ड दिस होल सिस्टम इज लेस एफिसियन्ट है. इक्जाम्पल इन फाइब्रोसिस ल केही कारणले लङ्स इन्जर्ड भएको छ भने हिलिङ प्रोसेसमा के हुन्छ स्कार टिस्युहरू चाहिँ बन्छ एन्ड द्याट मेक्स लङ्स स्टिफ एन्ड नट एक्सपान्डेबल. एन्ड अदर कज क्यान बी कुनै मस्कुलर डिजिजेस होइन जहाँ चाहिँ चेस्ट वाल नै एक्सप्यान्ड राम्ररी हुँदैन जसले गर्दाखेरि लङ एक्सप्यान्ड हुन पनि दिँदैन. दिस इज अल्सो अनदर इक्जाम्पल अफ रेस्ट्रिक्टिभ लङ डिजिज जहाँ चाहिँ एयर राम्ररी भित्र छिर्दैन. एन्ड हाम्रो सेकेन्ड प्रब्लम इज कार्बन डाइअक्साइड राम्ररी बाहिर निस्किन नसक्ने. सो द्याट्स अब्स्ट्रक्टिभ लङ डिजिज. प्रब्लम इन एक्सपाइरेसन. अघिको रेस्ट्रिक्टेड लङ डिजिजमा के भएको थियो लङ्स चाहिँ राम्ररी एक्सपान्ड नभएर एयर राम्ररी भित्र नछिर्ने. सो द्याट्स इन्स्पाइरेटरी प्रब्लम. यसमा चाहिँ के हुन्छ भन्दाखेरि लङ्स चाहिँ राम्ररी ब्याक टु इट्स नर्मल साइज रिकोइल नभएर कार्बन डाइअक्साइड बाहिर राम्ररी ननिस्किने. सो द्याट्स एक्सपाइरेटरी प्रब्लम. सो के हुन्छ बलुनबाट हावा निस्किनको लागि बलुन कोल्याप्स हुनु पर्यो तर अब्स्ट्रक्टिभ लङ डिजिजको केसमा चाहिँ लङ्स चाहिँ आफ्नो नर्मल साइजमा रिकोइल हुँदैन जसले गर्दाखेरि एयर ट्र्यापिङ हुन्छ एन्ड लङ्स चाहिँ ओभर इन्फ्लेटेड हुन्छ. सो यसको इक्जाम्पल हो COPD क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज विच इज अ ग्रुप अफ 2 डिफ्रेन्ट डिजिजेस इम्फाइसिमा एन्ड क्रोनिक ब्रोन्काइटिस. सो क्रोनिक ब्रोन्काइटिसमा के हुन्छ डे इन एन्ड डे आउट लट्स अफ इरिटेसन भएपछि इन्फ्लामेसन हुन्छ एन्ड म्युकस प्रड्युसिङ सेल्सको हाइपरप्लेजिया हुन्छ एन्ड दे ओभर प्रड्युस म्युकस जसले गर्दाखेरि चाहिँ एयरवे चाहिँ के हुन्छ ब्लक हुन्छ एन्ड एयर कार्बन डाइअक्साइड राम्ररी बाहिर निस्किन सक्दैन एन्ड एयर ट्र्यापिङ हुन्छ एन्ड ओभर इन्फ्लेटेड लङ्स हुन्छ. एन्ड इम्फाइसिमामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इम्फाइसिमामा के हुन्छ त्यो इलास्टिक क्वालिटी जुन छ त्यो लस गर्छ है. हाम्रो एल्भियोलाईको इलास्टिक क्वालिटी लस हुन्छ एन्ड देन रिकोइल गर्न सक्दैन. रिकोइल गर्न नसकेपछि एयर राम्ररी पुस आउट हुँदैन जसले गर्दाखेरि ओभर इन्फ्लेटेड लङ्स हुन्छ एयर ट्र्यापिङ भएर. सो बोथ इम्फाइसिमा एन्ड क्रोनिक ब्रोन्काइटिसमा वी क्यान सी एयर ट्र्यापिङ एन्ड लार्ज इन्फ्लेटेड लङ्स. सो द अनदर इक्जाम्पल क्यान बी एस्थमा. सो एस्थमाको केसमा वी क्यान सी एयरवे स्प्याजम है. एयरवे स्प्याजम भएर चाहिँ के हुन्छ ब्लक्स एयर फ्रम गेटिङ आउट. त्यसले गर्दा पनि के हुन्छ ओभर इन्फ्लेटेड लङ्स देखिन्छ. सो दिज डिजिजेस डोन्ट वरी यिनीहरूको डिटेलमा हामी पछि पढ्छौँ. सो दिज डिजिजेस आर अब्स्ट्रक्टिभ लङ डिजिजेस. ओके सो हाम्रो थर्ड प्रब्लम भनेको चाहिँ समथिङ रङ विथ एक्सचेन्ज है. ग्यास एक्सचेन्जमा प्रब्लम भइरहेको हुन्छ. सो द्याट्स भेन्टिलेसन प्रब्लम होइन. यदि एयर स्याकमा फ्लुइड जम्मा भइरहेछ भने अक्सिजन कान्ट गेट इन्टु द ब्लड. सो अक्सिजन चाहिँ राम्ररी डिफ्युज भएर ब्लडमा जान पाउँदैन. खाली स्पेस भए पो इजिली डिफ्युज हुन सक्थ्यो बट थ्रु लिक्विड चाहिँ अक्सिजनलाई डिफ्युज हुन चाहिँ गाह्रो हुन्छ. एन्ड अल्सो कार्बन डाइअक्साइड पनि बाहिर निस्किन खोजिरहेको हुन्छ बट त्यो कार्बन डाइअक्साइड पनि त्यो फ्लुइडमा गएर स्टक हुन्छ. सो एक्सचेन्ज चाहिँ के हो भइरहेको हुन्छ लेस एफिसियन्ट भइरहेको हुन्छ एन्ड ब्लडमा हामी के देख्छौँ लेस अमाउन्ट अफ अक्सिजन एन्ड मोर अमाउन्ट अफ कार्बन डाइअक्साइड देखिन्छ.
सो यसको इक्जाम्पल हो निमोनिया। निमोनियाको केसमा के भइरहेको हुन्छ, लट्स अफ सिक्रेसन प्रड्युस भइरहेको हुन्छ, म्युकसहरू प्रड्युस भइरहेको हुन्छ एन्ड बडी इज ट्राइङ टु वास आउट द्याट इन्फेक्सियस अर्गानिजम जसले चाहिँ निमोनिया कज गरेर हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ एल्भियोलामा फ्लुइड जम्मा भइरहेको हुन्छ एन्ड अल्सो दिस क्यान बी सिन इन इडिमा होइन। अब यदि हार्ट राम्ररी काम गरिरहेको छैन भने त्यो ब्लड भेसल चाहिँ ब्लड भेसलमा भएको ब्लडहरू चाहिँ ब्याकअप है ब्याकअप भएर जान्छ एन्ड त्यो ब्लड भेसलमा चाहिँ के हुन्छ, प्रेसर बढ्छ एन्ड त्यो फ्लुइडहरू चाहिँ लिक भएर दे क्यान गो इन्टु द एल्भियोलाई जहाँ चाहिँ दे डोन्ट बिलोङ होइन। अनि त्यसपछि ड्राई रहँदैन त्यसपछि एन्ड एक्सचेन्जमा प्रब्लम हुन्छ। सो द्याट्स आवर थर्ड प्रब्लम, द्याट्स अ भेन्टिलेसन प्रब्लम। एन्ड फाइनली हाम्रो फोर्थ प्रब्लम इज पर्फ्युजन प्रब्लम होइन। वान अफ द मोस्ट कमन रिजन इज पल्मोनरी इम्बोलस। सो हाम्रो बडीले के भइरहेको हुन्छ, क्लट्सहरू बनाइरहेको हुन्छ एन्ड द्याट क्लट क्यान ब्रेक अफ होइन, ब्रेकअप भएर फ्लोट हुँदै हुँदै चाहिँ सानो सानो भेसल्सहरूमा गएर अड्किन सक्छ एन्ड अड्केपछि पास द्याट पोइन्ट चाहिँ ब्लड पास फ्लो हुन पाएन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यो ब्लडमा चाहिँ अक्सिजन जान पाएन, त्यो ब्लडको कार्बन डाइअक्साइड पनि लङ्सले लिएर फाल्न पाएन and that severity depends upon the site of embolus होइन। so that's perfusion problem। सो समरीमा चाहिँ नम्बर 1 अक्सिजन राम्ररी ब्लडमा जान पाएको छैन। सो द्याट्स रेस्ट्रिक्टिभ लङ डिजिज जहाँ चाहिँ लङ्स स्टिफ भएको छ केही कारणले एन्ड लङ्स राम्ररी एक्सपान्ड भएको छैन एन्ड एयर राम्ररी भित्र छिर्न पाएको छैन। सो एन्ड सेकेन्ड इज कार्बन डाइअक्साइड बाहिर निस्किन पाएको छैन। सो द्याट्स अब्स्ट्रक्टिभ लङ डिजिज। के भइरहेको छ त भन्दाखेरि केही कारणले चाहिँ लङ्स चाहिँ हाइपर इन्फ्लेटेड भएको छ, त्यसले गर्दाखेरि एयरहरू चाहिँ राम्ररी बाहिर निस्किन पाएको छैन। एन्ड थर्ड इज भेन्टिलेसन प्रब्लम जहाँ चाहिँ ग्यास एक्सचेन्ज राम्ररी भइरहेको छैन बिकज अफ फ्लुइड फिल्ड एल्भियोलस। एन्ड फोर्थ इज पर्फ्युजन प्रब्लम जहाँ चाहिँ ब्लड क्लटले गर्दाखेरि चाहिँ भेसलमा चाहिँ ब्लड राम्ररी गएको छैन एन्ड ब्लडको अक्सिजन ब्लडको कार्बन डाइअक्साइड निस्किन पाएको छैन एन्ड ब्लडमा अक्सिजन जान पाएको छैन। सो द्याट्स द समरी।